दर्शकवृन्द नमस्कार। मर्निङ मिक्स अन्तर्गतको टिकटकमा यहाँलाई हार्दिक स्वागत छ। हामीले केही श्रृङ्खलाहरू विषयवस्तुमा केन्द्रित गर्दै आइरहेका छौँ र आजको यो सुन्दर बिहानीको प्रहरमा पनि चिया गफ लिएर उपस्थित छौँ तपाईँहरूको टेलिभिजन सेटमा र हामीलाई हेरेर बसिरहनु भएको छ भन्ने हामीलाई विश्वास छ। विशेष गरी आज हामी शान्ति सुरक्षा सम्बन्धित विषयमा कुराकानी गर्न गइरहेका छौँ। देशको शान्ति सुरक्षा अमन चयनलाई कायम गर्नको लागि अथवा नागरिकहरूको सुरक्षामा खटिने एउटा सशस्त्र प्रहरी बलले के गरिरहेको छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। आज त्यसको लागि आज हामीसँग हुनुहुन्छ सशस्त्र प्रहरी बल बाँकेका प्रमुख अशोक बम। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। यहाँलाई स्वागत छ। हस्, थ्याङ्क यू। आराम हुनुहुन्छ? हजुर, एकदम ठिक छ। पछिल्लो समयमा व्यस्तता केही कम भएको छ होला तपाईँहरूको? होइन, अहिले अब अलि इनिसियल फेजमा भनौँ न, कोभिड अलिकति पिक आवरमा हुँदाखेरि चाहिँ हामीलाई अब कोभिडको म्यानेजमेन्टकै लागि अलि बढी खट्न परेको थियो। जस्तो राति 1-2 बजेसम्मै पनि हामीले काम गऱ्यौँ। अब हस्पिटलहरूमा पनि हामी आफै कहीँ गुनासा आएका ठाउँहरूमा प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा हामी आफै पनि हिँड्यौँ। तर अहिले पछिल्लो समय अलिकति कोभिड पनि केही डाउन भएको अवस्थामा हामीले अब मनसुनको असर, अब यसबाट आउने विपदहरूका बारेमा तयारी गरिरहेका छौँ। र पक्कै पनि यहाँले भन्नुभयो जस्तै कोभिड पिक आवरमा हुँदाखेरिको भन्दा अलिकति व्यस्तता कम हो कि जस्तो छ। तर पनि अब हाम्रो काम त अब दैनिक रूपमा परि नै रहन्छ, त्यो हिसाबले चाहिँ लागि नै रहन्छ। बाढी पहिरोको कुरा एक किसिममा गरौँला। यो महामारीको थोरै समीक्षा गरौँ न। यो हजुरहरूले मूल्याङ्कन गर्ने बेलामा आफ्नो अथवा ठ्याक्कै भन्दाखेरि आफ्नो कार्यकाल चाहिँ कस्तो रह्यो? तपाईँ चाहिँ करिब 1 वर्ष झन्डै बस्नुभयो बाँके जिल्लामा। म साउन 15 गते आएको हुँ बाँकेमा। हाम्रो अब सरुवा भइसकेपछि नियमित सरुवाको रूपमा चाहिँ यहाँको जिम्मेवारी वहन गर्न म साउन 15 गते आएँ, जुन बेला पहिलो लहरको कोभिडको एकदम हाई पिकमै थियो। म त्यही अवस्थामै आएँ। तर त्यो बेला अलिकति हामीलाई सजिलो चाहिँ के थियो भने, जस्तो अलि चैत 11 गतेदेखि अगाडिको समयमा, चैत 11 गतेदेखि लकडाउन भएपछि हामीले त्यो अनुसारको सुरक्षा नीति बनाएर बोर्डरमा परिचालन गरेका थियौँ। अब भारतबाट आउने नागरिकहरूलाई चाहिँ सकेसम्म कसरी व्यवस्थित गर्ने, उहाँहरूलाई क्वारेन्टाइनमा राखेर राज्यले दिएको निर्देशनअनुसार उहाँहरूलाई कसरी नेपाल प्रवेश गराउने र कोभिडको रोकथाम कसरी गर्ने भन्नेमै हामी केन्द्रित थियौँ। र त्यो बेलाको कोभिड अलिकति अब यहाँहरू सबैलाई जानकार छ, यहाँहरूलाई अझै पनि धेरै नै हुने भयो मिडियाको व्यक्ति भएको हुनाले। त्यो बेलाको कोभिडमा अब मान्छे अलिकति इन्फेक्टेड भए पनि हस्पिटलमा भर्ना हुने रेसियो धेरै थिएन। त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ बाहिर अब लकडाउन गर्नेदेखि सबै कामहरू त्यसमा हामी खट्यौँ। तर अब पछिल्लो समय आइसकेपछि बिचमा 4-5 महिना अलिकति केही नर्मल जस्तो भयो। अनि फेरि अब चैत वैशाखदेखि अब फेरि यो पिक एकदमै बढ्दै आयो। यहाँहरूले त्यो डाटा हेर्नुभयो भने पनि एकदमै धेरै देखिन्छ। वैशाखदेखि यता त यति पिकमा भयो, एकै दिनमा हजारौँ मान्छे सङ्क्रमित हुने अवस्था आयो इभन उसमै पनि। अनि हस्पिटल पनि करिब भरिभरा भयो। हामीले टेन्ट टाँगेर पनि हस्पिटलमा उपचार गरिरहेको देख्यौँ, किन भेरी हस्पिटल अनि यता मेडिकल कलेजमा पनि हामी आइरहन्थ्यौँ। यता त्यो अनुगमनको सिलसिलामा उहाँलाई अप्ठ्यारो पर्दा पनि आइरहन्थ्यौँ। अनि त्यो अवस्था हेर्दाखेरि चाहिँ पहिलोभन्दा चाहिँ दोस्रोमा अलिकति गाह्रो जस्तो नै देखिएको। तैपनि अब म्यानेज भयो, हस्पिटलहरूमा म्यानेज भयो र सेक्युरिटी पनि हामीले त्यही अनुसार बढायौँ। अब यसमा चाहिँ हाम्रो के अप्ठ्यारो देखियो भने, एउटा अब जस्तो नागरिकलाई लकडाउन गरेर उहाँहरूलाई सुरक्षित बस्नुहोस् है भन्नुपर्ने एउटा दायित्व भयो। अर्को दायित्व भनेको अब हस्पिटलमा मान्छेको भिड धेरै हुने अनि स्वास्थ्य कर्मीलाई पनि काम गर्न असजिलो हुने ठाउँ, त्यहाँ पनि सुरक्षा प्रदान गर्नुपर्ने ती अप्ठ्याराहरू थिए। जो काम गर्दै आयौँ, अहिले पनि गरिरहेकै छौँ। तर अहिले अलि नर्मल छ भनौँ न। यहाँले भने जस्तो तपाईँहरूले गरेका कामहरू स्वाभाविक हिसाबले अथवा सामान्यतया जनताहरूले देख्ने गरी बुझ्ने गरी बाहिर आउँदैनन्, तर तपाईँहरूभित्र एकदमै व्यस्त मानिनुहुन्छ। यो विषयमा आजको यो टक सोमा तपाईँहरूले गरेका कामहरूको बारेमा थोरै जानकारी होस् न त जनताहरूलाई। यो विषयमा तपाईँहरूले के गर्नुभयो भनेर। हस्, धेरै धन्यवाद। एकदम राम्रो प्रश्न गर्नुभयो यहाँले। अब यो हाम्रो काम भनेको चाहिँ जनताको सुरक्षाको लागि जे पर्दा पनि। अब अहिले के छ भने अलिकति अप्ठ्यारो पर्यो भने हामीले भनौँ जस्तो नेपाल प्रहरी हुनुहुन्छ, नेपाली सेना छ, त्यसपछि गएर अब हामी छौँ, सुरक्षा निकायहरू हामी लागिरहेकै छौँ।
जहाँ पनि अप्ठ्यारो पऱ्यो भने चाहिँ अब सुरक्षा निकाय चाहिन्छ है भन्ने एउटा मनोविज्ञान छ। अब यसमा हामीले गरेको काम भनेको जनताको लागि देखिने खालको त रिजल्ट आउने खालको काम केही पनि हुँदैन। जस्तो अब डिजास्टरमा हामीले उद्धार गर्छौँ, सकिहाल्छ त्यो, त्यसपछि सम्झिनुहुन्न। त्यसपछि अर्को चाहिँ एउटा अलिकति के छ भने अब हुलदङ्गा व्यवस्थापन गर्दाखेरि पनि हामी जनतासँगै हुन्छौँ। अब त्यसमा पनि कतिपयले यो यिनीहरूले हामीलाई चाहिँ नगर्नुपर्ने काम गरे कि भन्ने पनि हुन्छ। जस्तो सीमा यहाँले देख्नुभएको छ, हाम्रो अब सीमा इलाकामा पनि हामी गस्ती गर्छौँ, त्यहाँ अब हुने चोरी तस्करीहरू नियन्त्रणको लागि पनि खटिन्छौँ। अब त्यसले पनि केही ग्रुपलाई त अब होइन हाम्रैलाई दुःख दिन किन गरेको होला भन्ने जस्तो देखिन्छ। त्यो भएर चाहिँ कस्तो छ भने हामीले गरेका कामहरू अब देखिनु नै पर्छ भन्ने पनि होइन, किनभने राज्यले दिएको निर्देशन कानुन पालना गर्ने हो, त्यो देखिनुपर्छ भन्ने पनि होइन, तर हामीले त काम गर्नै पर्छ। त्यसैले अब सीमा सुरक्षाको हकमा हामी लागिरहेकै छौँ। यहाँलाई मैले जानकारी गराउँ, अब सीमा हाम्रो 65 किलोमिटर खुला सिमाना छ। खुला सिमाना भनेको चाहिँ कस्तो छ भने खुला भनेको पुरै खुला हो कि हाम्रो चाहिँ खुला सिमानाको खास अर्थ चाहिँ यो होइन, त्यसमा केही पनि छैन हैन, एकदमै खुला छ। यसको मैले यहाँलाई के जानकारी गराउनु खोजेँ, हामीलाई यो थाहा हुनुपर्छ यस्तो कुराहरू। जस्तो खुला सिमाना भनेको के हो भन्दाखेरि तपाईँ कुनै पनि अर्को देश जानलाई, सपोज हाम्रो अब अहिले मानौँ न भारत र नेपालको बिचमा खुला सिमाना छ भने दुई देशले तोकेको कुनै एउटा आइडी कार्ड देखाएर तपाईँ जान सक्नुहुन्छ। तपाईँलाई अर्को देश जानलाई भिसा चाहिँदैन, प्रवेश आज्ञा चाहिँदैन भन्ने कन्सेप्ट हो खुला बोर्डरको। तर हाम्रोमा चाहिँ के भइरहेछ भने जताबाट जान नि मिल्ने भन्ने भयो, जहाँबाट छिरे पनि भयो। मैले भन्न खोजेँ, मैले अन्य ठाउँहरूमा पनि भन्ने गरेको छु, भैँसी चराउँदै उता जान नि पाइयो, बाख्रा चराउँदै यता आउनु पनि पाइयो, तर त्यो त होइन खासमा चाहिँ। त्यसको लागि चाहिँ अब के हुन्छ भने सीमालाई अलिकति बलियो बनाउनका लागि पूर्वाधारहरूको विकास गर्नु आवश्यक। त्यो सिमानाको विषयमा एकछिनपछि कुरा गरौँला, त्यो मसँग छुट्टै टपिक पनि छ। अहिले चाहिँ यो कोरोना महामारी मत्तर भइसकेपछि फेरि बाढी पहिरोका घटनाहरू, दुर्घटनाहरू, फेरि यसको जोखिमहरू बढ्न थालिरहेको छ। त्यो क्षेत्रमा पनि तपाईहरु काम गर्नुहुन्छ, विशेष गरी उद्धार पुनर्स्थापनामा अथवा राहत वितरणका क्षेत्रमा तपाईहरुले काम गर्नुहुन्छ। त्यसको मोडालिटी अहिले कस्तो छ? हाम्रो जिल्लामा तपाईहरु पनि सम्मिलित रहेको प्रतिकारी योजना निर्माणको क्षेत्रमा तपाईहरु पनि रहनु भयो, कस्तो छ अहिले यो तयारी हाम्रो? यसमा चाहिँ के छ भने जस्तो मनसुनको प्रभाव परिसकेपछि अब अस्ति पनि पानी पर्यो, तर पश्चिमतिर अलिकति बढी क्षति गरे। मध्य पश्चिम भनेको मैले अब गण्डकी यो सिन्धुपाल्चोकतिर पनि हामीले त्योहरू गएको देख्यौँ, मध्य क्षेत्रतिर नेपालको। तथापि हाम्रो एरियामा अलिकति कम प्रभाव पर्यो यसको। अब यसको हामीलाई अलिकति अप्ठ्यारो यहाँनिर डुबान पर्ने भनेको चाहिँ जस्तो राप्ती नदीले हो। राप्ती नदीले हाम्रो गङ्गापुर एरिया, नरैनापुरको केही एरियाहरू अलि बढी नै डुबान पर्छ। त्यसपछि अब अरू सानातिना खोलानाला अथवा चुरेबाट बगेका नालाहरूको पानी जमेर अब अन्य इलाकामा पनि डुबान हुन सक्ने भयो। त्यसको लागि चाहिँ हाम्रो जस्तो जिल्ला प्रशासन कार्यालयमा डिओसी छ, डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टर भन्ने, त्यता हामी पनि मेम्बर हुन्छौँ। डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टरले चाहिँ सबै सुरक्षा निकाय र सरकारवाला अन्य निकायहरूलाई राखेर प्रतिकार योजना बनाउँछ, त्यसमा हामी पनि संलग्न हुन्छौँ। त्यो हामीले तयारी गरिसकेका छौँ। र यहाँलाई म जानकारी गराउँ, अब भोलि पर्सि 11 गते हामी सबै मिलेर एउटा मनसुनमा हामी चाहिँ कसरी उद्धारमा लाग्छौँ त एउटा तयारीको हाम्रो के छ भनेर चाहिँ एउटा डेमोन्स्ट्रेसन पनि हामी गर्दैछौँ, जसले अब हामीलाई हाम्रा कमी कमजोरी के छन्, हाम्रो ग्यापहरू के छ त्यो पत्ता लगाउनलाई अलिकति सजिलो बनाउला, पूर्व अभ्यास गर्ने भने। अब यसमा मैले अलिकति जोड्न चाहेँ, अब हामीले हेर्ने भनेको कुरा के हो भने यो 3टा स्टेज हेर्छौँ हामीले यो डिजास्टरको हकमा चाहिँ। प्रिपेयर्डनेस भन्छौँ, रेस्पोन्स भन्छौँ, रिकभरी भन्छौँ। खासमा चाहिँ प्रिपेयर्डनेसमा हामीले के गर्छौँ भने जनचेतनाहरू जगाउँछौँ। अब मनसुन आउँछ, बाढी आउँछ, डुबान यसरी पर्न सक्छ, तपाईँहरू सामान यसरी सुरक्षित राख्नुहोस्, अथवा यसरी पानी आउँदा सूचनाहरू आउँछ, लो नगरिकन तपाईँले ठाउँ छोडिदिनुहोस्। यी सबै चिजहरू हामीले उहाँहरूलाई बताउँछौँ, जान्छौँ हामी समुदायमा। एउटा त्यो पाटो भयो। अर्को भनेको चाहिँ अब हामी रेस्पोन्समा खटिने सुरक्षा फौज भएको हुनाले हामी आफू पनि तयारी हुन पर्यो। हामीले हाम्रा सशस्त्र प्रहरीको कर्मचारीहरू, अब नेपाल प्रहरीमा पनि उहाँहरूले गर्नुहुन्छ, नेपाली सेनामा पनि उहाँहरूले गर्नुहुन्छ, सबैले गर्छौँ। हामीले हाम्रा कर्मचारीहरूलाई अब आउने विपदमा हामी यसरी खट्नुपर्छ है भनेर त्यो तालिमहरू दिलाउँछौँ हामीले। जस्तो मैले यहाँलाई जानकारी गराएँ, हामीले भर्खरै पनि सम्पन्न गरेका छौँ। करिब करिब सबै कर्मचारीहरूलाई अनुशिक्षण तालिम भन्छौँ हामीले। मनसुनसँग सम्बन्धित डिजास्टर के आउन सक्छ, पहिरो आउन सक्छ, बाढी आउन सक्छ,
डुबान हुनसक्छ। यी कुराहरूमा हामी कसरी खट्ने, हामी आफू कसरी सुरक्षित हुने र नागरिकलाई कसरी सुरक्षित बनाउने भन्ने विषयमा हामीहरू तालिम प्रदान गर्छौँ। अब चैतको महिना आयो भने हामी माघ फागुनतिर हामी आगलागीमा कसरी काम गर्ने भनेर त्यो तालिम गराउँछौँ हामीले। अब शीतलहरको हुनसक्छ, अब त्यस्तै अरू कुनै प्रकोपको हुनसक्छ। जुन प्रकोप अब आउन सक्छ भने त्यसको पूर्व तयारीको रूपमा हामीले त्यसरी गर्छौँ। अब रेस्पोन्सको हकमा चाहिँ के हुन्छ भने जस्तो घटना घटिसक्यो, डुबान पर्यो भने अब हामी त खट्नुपर्छ। खट्नका लागि हामीले जस्तो तालिम प्राप्त जनशक्ति, हाम्रो यहाँ डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ स्कुल भन्ने छ हाम्रो के अरे कुरिन्टारमा, त्यसले डिजास्टरसँग सम्बन्धित जनशक्ति उत्पादन गर्छ। यसको अर्थ यो होइन कि त्यहाँ तालिम गरेको जनशक्ति मात्रै काम गर्नलाई योग्य हो भन्ने चाहिँ होइन, उहाँहरू एक्सपर्ट हो। बाँकी काम त अरू ट्रुफले पनि गर्छ, किनभने अरू तालिम पनि गरेको हुन्छ। त्यो भएर उहाँहरू एक्सपर्ट ग्रुप हुनुहुन्छ। त्यो चाहिँ हामीसँग छ, यहाँ शमशेरगञ्जमा छ। तथापि उसले चाहिँ गोताखोर टिम पनि छ, डिप डाइभरहरू पनि छ। उहाँहरू चाहिँ अब 6 नम्बर प्रदेश र 5 नम्बर प्रदेशमा जहाँ पनि खट्नुहुन्छ। तर अब हामीले हाम्रो बाँकी जिल्लाको हकमा हेर्दाखेरि चाहिँ हामीले गङ्गापुर इलाकामा चाहिँ जस्तो अहिले उसमै पनि हामीले टेस्ट पनि गरिसक्यौँ। जस्तो बोटहरू, अन्य रेस्क्युको लागि चाहिने सामग्रीहरू र त्यहाँ खटिएका सशस्त्र प्रहरी कर्मचारीहरूलाई चाहिँ तयारी हालतमा राखेर हामी एकदमै तयारी हालतमा त्यो जनशक्ति, त्यो उपकरणहरू होइन, त्यो इक्विपमेन्टहरू अथवा ती स्रोत साधनहरू चाहिँ हामीसँग कति छन्? हाम्रो यो डिजास्टरको क्षेत्रमा अथवा प्रभावित एरिया अलिकति ठुलो छ भनिन्छ। राप्ती नदी सँगसँगै अन्य खहरे खोलाहरूले पार्ने प्रभावहरूको क्षेत्रमा पुग्ने गरी त्यहाँ पुग्न सक्ने खालको जनशक्ति र त्यो सामग्रीहरू हामीसँग पर्याप्त छ कि छैन? छ, हामीसँग छ। जस्तो डिओसीमा पनि केही सामानहरू छ, उहाँहरूले हामीलाई पनि दिनुभएको छ। हामीसँग भएका सामग्रीहरू पनि छन्। अब अहिलेको हामीले अनुमान गरेको यो किसिमको प्रभाव परेर यो किसिमको जनसङ्ख्या चाहिँ प्रभावित हुन सक्छ है भनेर अनुमान गरेको हिसाबले चाहिँ हामी एकदमै तयारी हालतमा छौँ। त्यसमा चाहिँ कमी कमजोरी हुँदैन अब रेस्पोन्सको हिसाबले। अनि अर्को मैले यहाँहरूलाई पनि जानकारी गराएँ, जस्तो प्रिपेयर्डनेस फेजमा मैले भने नि त्यसमा चाहिँ हामीले के पनि गरेका छौँ भने अब डुबान पर्ने इलाकामा प्रभावित जनसङ्ख्या कति हुनसक्छ, उहाँहरूलाई कहाँ लगेर सुरक्षित ठाउँमा राख्न सकिन्छ भनेर पनि हामीले मार्किङ गरेका छौँ। तथापि यो यतिले मात्रै पनि हुँदैन। फेरि डिजास्टरको चाहिँ हामीले हेर्दाखेरि अब आम जनमानसमा यो किसिमको सोचाइ हुन्छ नि, सुरक्षा फौज जान्छ उसैले काम गर्छ भइहाल्छ भने होइन। तर त्यो होइन, हामी त रेस्पोन्स गरिदिने हो। रेस्पोन्स भनेको हामी तत्काल के भयो त्यसबाट चाहिँ मान्छेलाई कसरी सुरक्षित स्थानमा ल्याउने भने त्यति मात्रै त म्यानेजमेन्ट एउटा सानो सहयोग मात्रै हो भनौँ न। एकदमै त्यो अब मुख्य कुरा त हो, त्यो मुख्य कुरा। तर त्यसपछिको म्यानेजमेन्ट हुन्छ, जस्तो उहाँहरूलाई खाद्यान्नको समस्या होला, मेडिकल फेसिलिटीहरू चाहिएला, वासस्थान बनाइदिनु पर्ला, यी चिजहरू त अब अन्य निकायहरू छन्, रेड क्रस छन् अथवा स्थानीय सरकारहरू पनि छन्, उनीहरूले पनि। अब यसमा पनि अझ मैले यहाँलाई जानकारी गराएँ, हाम्रो विषयगत क्षेत्र भन्ने छ, जस्तो शिक्षा छ, स्वास्थ्य छ, आवास छ, खानेपानी सरसफाइ, यी विभिन्न क्षेत्र हामी 9वटा चाहिँ विषयगत क्षेत्रहरूसँग सम्बन्धित अब गभर्मेन्ट निकायले चाहिँ लिड गर्छ त्यसलाई, र अन्य सहयोगी निकायहरू जस्तो रेड क्रस छ, अब सेभ द चिल्ड्रेन होला, युनिसेफ होला, यो निकायहरूले चाहिँ सहयोग गर्नुहुन्छ। त्यो चाहिँ 9वटा विषयगत क्षेत्रको लागि चाहिँ कोले कहाँ के काम गर्ने भनेर चाहिँ त्यो प्लान बनिसकेको छ। अब त्यो प्लान अनुसार चाहिँ हामी काम गर्छौँ। जस्तो यो बाँकी जिल्लाको सन्दर्भमा चाहिँ डुबान अथवा बाढी पहिरोको विषयमा कुरा गर्दाखेरि चाहिँ यो प्रभावित हुने क्षेत्र कस्तो छ यस वर्षको आकलन गर्दाखेरि? होइन, हामीले अब अस्ति यो डिओसीको मिटिङहरूमा पनि हामीले छलफल गरेर एउटा आकलन गरेका थियौँ। करिब 50,000 जनसङ्ख्या चाहिँ प्रभावित हुन सक्छ है भन्ने हाम्रो पूर्वानुमान। हजुर, त्यसमा चाहिँ के छ भने दुईवटा छ। यसमा दुईवटा के छ भने जस्तो राप्ती नदीको बहाव भयो, अब हामीले हेरिरहेका छौँ, हरेक दिन जान्छौँ हामी, हरेक दिन हेर्छौँ। अस्ति म आफै गएर पनि हेरेँ होइन। जस्तो गङ्गापुरको उतापट्टि मटैया भन्ने ठाउँमा वडा नम्बर 5 नरैनापुरको अब 10 गजाभन्दा पनि उता इन्डियातिरबाट पानी काटिरहेछ नदीले। हजुर, भने उताको खेतहरू बगिरहेछन्, अहिले काटिरहेछ। अब कति मिटर उता पुगिसक्यो होला अब हामी गइसकेपछि पनि। त्यसले कहाँ बढी कटान छ के छ भनेर हामीले जस्तो जाली बोराहरू पनि स्ट्यान्ड बाई त्यसरी राखेका छौँ त्यहाँ काम गर्नको लागि। अब नेपालतिर चाहिँ अहिले कटान भएको छैन हालसम्मको हिसाबले। अब फेरि पानी पर्ला पछि अब कसरी बहाव आउँछ र के असर गर्छ त्यो अनुसार त काम हामी गरिहाल्छौँ। त्यसैले त्यो इलाकामा प्रभावित हुने जनसङ्ख्याको अनुमान गरेर हामीले यतिजना चाहिँ प्रभावित हुनुहुन्छ है यहाँ भनेर। अब किनभने त्यो ठ्याक्कै एक्ज्याक्ट फिगर हुँदैन, तर अलिअलि तलमाथि पऱ्यो भने त्यसको समस्या चाहिँ केही पनि हुँदैन। तर उहाँहरूलाई कहाँ स्थानान्तरण गर्न सकिन्छ र उहाँहरूलाई के जस्तो अर्ली वार्निङको सिस्टम छ हामी कहाँ।
कुसुममा छ हाम्रो, लेभल यति बढ्यो भने थ्रेट हुन्छ है भनेर त्यहाँबाट इन्फर्मेसन आउँछ। अब त्यो पानी त्यो डुबान एरियामा पुग्ने बेलासम्म त अब उहाँहरूलाई हामीले सजग गराएर अर्को ठाउँमा लान पनि सकिहाल्छौँ। एउटा त्यो भयो, राप्तीको कुरा भयो। अर्को एउटा के छ भने चुरेबाट अब यहाँ अब राप्तीलाई त यसको मुहान र आसपासका क्षेत्रमा पानी परे पनि यहाँ घाम लागे पनि आउन सक्ने भयो त्यो त। अब अर्को चाहिँ के छ भने जस्तो बाँके जिल्लाकै चुरेका क्षेत्रहरूमा बेसकन पानी पर्यो, अलिक भारी नै वर्षा भयो भने त्यहाँबाट बगेर आएका खोलाहरू अहिले त हामीले राप्तीतिर ड्याम पनि बनाएका छौँ। त्यो राप्ती नदीमा मिसिन पाउँदैन, त्यो गाउँ गाउँ डुलेर जाने हो त्यो पानी। त्यो पानी आयो भने गाउँहरू डुबानमा हुन सक्छन्, तर त्यसले ठुलो मानवीय क्षति त नगर्ला, तर भौतिक क्षति गर्ने भयो, उहाँहरूलाई म्यानेज गर्न चाहिँ पर्ने हुन्छ। यो बाँके जिल्लामा तपाईँ बसेको 11 महिना पुग्यो। विशेष गरी बाँके जिल्ला साबिकको मध्यपश्चिमको एउटा सेन्टर पोइन्ट अथवा भारतसँग प्रत्यक्ष सिमाना जोडिएको अथवा खुल्ला सिमाना जोडिएको एउटा जिल्ला। अझ त्यसमा पनि बाँके जिल्लामा एउटा अपराधको श्रृङ्खला अथवा लागु औषध दुर्व्यसनको कुरा, त्यसरी विभिन्न किसिमका चोरी तस्करीका विविध घटनाहरू हुने अथवा चर्चामा आइरहने जिल्ला बाँके हो। 1 वर्षको अवधिलाई यसो मूल्याङ्कन गर्दाखेरि चाहिँ यो तस्करी चोरीको सन्दर्भमा यो जिल्ला चाहिँ कस्तो रह्यो? अब यो मैले यहाँलाई जोड्न खोजिहालेँ। जस्तो अघिल्लो वर्ष हाम्रो चैत 11बाट लकडाउन गरेको नेपाल सरकारले। हजुर, त्यो बेला मैले भनिहालेँ अब सीमामा मान्छे नै छिर्न नदिने भनेपछि हामी त्यसरी डिप्लोय भएको थियौँ। अब त्यो बेला तस्करी हुने सम्भावना पनि न्यून भयो। यद्यपि के छ भने अब हामीले पनि, मैले यहाँले डाटा नै भन्छु, हामीले 2,57,00,000 भन्दा बढीको चाहिँ सामान अहिलेको यो 10-11 महिनाको अवधिमा चाहिँ भन्सार कार्यालयलाई बुझाएको छौँ। यसमा चाहिँ सामान बोकेर ल्याएको कुनै गाडी होला, सवारी साधन होला, अथवा व्यक्तिले तिर्नुपर्ने अब त्यो फाइन हुन्छ उनीहरूले तिर्न पर्ने, त्यो बाहेकको सामानको मात्रै हो यो। अब त्यो त अलिक बढी नै आउला भनेपछि अब भएको रहेछ भन्ने नै बुझ्नु पर्यो यसमा चाहिँ। तर हामीले गरे अनुसार जस्तो सुरुमा आइसकेपछि होइन तस्करी नियन्त्रण गर्नुपर्छ राज्यलाई, किनभने यो अलिकति राजस्वमा पनि घाटा हुने विषय हो, राज्यलाई नै क्षति हुने विषय हो भनेर हामी त्यो अनुसार लागिरहेकै छौँ। र मलाई लाग्छ धेरै हदसम्म चाहिँ नियन्त्रण भएको छ, किनभने यसको पनि देखाउँछ यसको डाटा चाहिँ। जस्तो भन्सार कार्यालयले उठाएको राजस्वको डाटा हामीले हेऱ्यौँ भने अब यो लकडाउन हुँदाहुँदै पनि करिब 44% चाहिँ लक्ष्यभन्दा भन्सार कार्यालयले बढी राजस्व उठाएको छ। अब त्यो भन्दाखेरि के हुन्छ भने फेरि हामीले दाहिने बायाँबाट आउने अलिकति कन्ट्रोल नगरेको भए सायद भन्सारमा पनि त्यो किसिमको नहुन सक्थ्यो होइन, अलिकति बढ्थ्यो होला, त्यो बेग्लै कुरा होला। त्यसैले त्यहाँ पनि हामी सुरक्षाकर्मीको अप्रत्यक्ष रूपमा भए पनि राम्रो रोल छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर यो बढी जस्तो तस्करी हुने अथवा चोरी हुने क्षेत्रहरू अथवा विषयहरू अथवा वस्तुहरू चाहिँ के छन् अहिले हामीसँग? यसमा यस्तो छ, अब यही भन्ने त हुँदैन। अब जस्तो मोबाइलहरू पनि कहिलेकाहीँ आउँछ, हामीले पक्रेका छौँ मोबाइलहरू पनि, कपडाहरू भयो चाहिँ, त्यसपछि सुर्तीजन्य पदार्थहरू भयो, हार्डवेयरका सामानहरू भयो, यही नै हो धेरै जसो आउने भनेको। अनि अब कहिलेकाहीँ कम्प्लेनहरू आउँछ कुखुराहरू पनि आयो सस्तो भएर उता के अरे इन्डियाबाट भन्ने पनि आउँछ, त्यो पनि हामीले पक्रेका छौँ। कुखुराको मासुहरू पनि पक्रेका छौँ, माछाहरू पनि पक्रेर बुझाएका छौँ। यही चिजहरू हो। नेपालबाट इन्डिया लैजाने क्रम पनि होला नि होइन अवैध रूपमा? नेपालबाट इन्डिया भनेको अब त्यति ठुलो रूपमा चाहिँ छैन, तर केही सामानहरू त जान्छ, अब हामीले पक्रेका पनि छौँ त्यो। तर यताको चाहिँ के छ भने अलिकति इन्डियाबाट नेपाल आउने भन्दा नेपालबाट इन्डिया अथवा भारततिर जाने सामानहरूको हकमा चाहिँ अलिक फरक छ। फरक के छ भने अब उताबाट अलिक बढी नै आउने भयो, यताबाट केही सामानहरू मात्रै जाने हो। त्यसमा पनि अब के छ भने त्यो कन्ट्रोल गर्नलाई अब नेपालमा वैध चिज त हामीले नेपालमा त बिक्री वितरण गर्न दिन पर्यो। अब 10 गजानेरी गएर समात्नुपर्छ त्यो त होइन। अब त्यो कतिसम्म सम्भव हुन्छ भन्ने कुरा मात्रै हो त्यो चाहिँ। त्यही भएर यताबाट जाने त त्यति धेरै छैन, तर उताबाट आउनेमा चाहिँ अलिकति छ। ओके, जस्तो यो तपाईँले अगाडि त्यो सीमा क्षेत्रको विषयमा कुरा गर्नुभएको थियो, सीमा क्षेत्र अलिकति भेग विषय पनि भयो अथवा राज्यको एउटा अलिकति गम्भीर विषय पनि रह्यो। तपाईँलाई अगाडि भने जस्तो जुन सीमा क्षेत्रको अथवा सुरक्षाको विषयमा काम गर्दाखेरि तपाईँलाई कतिको अप्ठ्यारो भइरहेको छ अथवा त्यो नीतिगत रूपमै हामी अव्यवस्थित बन्दै गइरहेका छौँ के हो यो? होइन, नीतिगत रूपमा त अव्यवस्थित भन्ने कुरा भएन। मैले धेरै ठाउँ भन्ने गरेको छु, जस्तो मिटिङहरू हुन्छ, कहिलेकाहीँ माननीय मन्त्रीज्यूहरू आउनुहुन्छ, प्रेजेन्टेसनहरू पनि गर्नुपर्छ हामीले जिल्लाको सुरक्षाको विषयमा चाहिँ। बोर्डर अलिकति
व्यवस्थित गर्नका लागि चाहिँ होइन मोनिटरिङ त समस्या सीमा जस्तो मिचिएला या पिलर सर्ला उ गर्ला भन्ने त्यो समस्या त छैन किनभने हाम्रो त्यो जिपिएस कोअर्डिनेट भएर दुवै देशको सबै मिलेर नक्सा बनाएर यो पिलर अहिले पिलर मानव राप्तीले कुनै पिलर बगायो भने पनि हामी यहाँनिर थियो भनेर पत्ता लगाउँछौँ त्यो तर पिलर यतातिर सर्दै आएको भनेर चर्चा हुन्छ नि त्यो चर्चा मात्रै हो त्यो छैन अहिले अब कुनै बेला जतिखेर अलि डिजिटल प्रविधि नआएको बेलामा अनि सेक्युरिटी फोर्सको बाक्लो उपस्थिति नभएको बेलामा अब त्यो थाहा भएन पहिलाको कुरामा चाहिँ तर पछिल्लो समय त्यो छैन त्यो किन सम्भव छैन भने डिजिटल सबै कोअर्डिनेट निकालेर हामीले फिक्स गरिसकेको चिज त पछि पनि त्यहीँ आउने हो नि त्यो त हराउँदैन नि चाहे अब बाढीले बगाउला भत्किएला तर त्यो त त्यही ठाउँमा आउने हो त्यसलाई त कसैले सार्न सक्दैन नि अनि हामी अर्को कुरा हाम्रो बिओपीहरूलाई हामीले जिम्मेवारी तोकेका छौँ जस्तो यहाँलाई हाम्रो दाङको सिमानादेखि यता बर्दियाको मानखोलासम्म हामीले बोर्डर हेर्छौँ 65 किलोमिटर हामीले हरेक बिओपीलाई यति पिलरदेखि यति पिलरसम्म तिम्रो जिम्मेवारी लगाए हरेक दिन पिलर हेर अनि रिपोर्ट गर केही भने अहिले के छ भने राप्ती नदी चाहिँ पिलरको कुनै एउटा पिलरको सपोज उदाहरण दिउँ न कुनै एउटा पिलरको 3 मिटर यताबाट राप्ती नदी बगिरहेछ भनेर रिपोर्ट गर्छ 2 मिटर यताबाट बग्यो अहिले 1 मिटर काटिसक्यो भनेर नि रिपोर्ट गर्छ भनेपछि अब त्यो सम्भावना छैन हामी त्यसरी हेरिरहेछौँ यति सुरक्षित छ एकदम हेरिरहेछौँ त्यो हामीले अनि अब 1 मिटर काट्यो अब चाहिँ पिलर ढल्न सक्छ भनेर पनि इन्फर्मेसन आउँछ हामी त्यो हिसाबले काम गरिरहेछौँ भनेपछि त्यो पिलर यता सर्ने उता सर्ने भन्ने कुरा त भएन तर मैले यहाँलाई जोड्न खोजिहालेँ अब पूर्वाधार किन चाहिन्छ भन्ने कुरामा चाहिँ जस्तो अब हामी त सदियौँदेखि खुला सिमाना हो हाम्रो अब यसमा दुईटा भन्छु मैले एउटा चाहिँ कि त हामीले तारबार अथवा अन्य केही चिज लगाएर चाहिँ नेपाल भारतको चाहिँ इन्ट्री र एक्जिट पोइन्ट यहीँ हुन है यहाँबाट चाहिँ पारि जान पाइन्छ यहाँबाट नेपाल आउन पाइन्छ भन्ने किसिमको बनाउन सक्नु पर्यो कि अर्को एउटा भनेको कि चाहिँ बाटोको पूर्वाधार बनाएर अब हाम्रो बिओपीहरू बसिहाल्छ इक्विप्ड बनायो भने ल अब टेक्नोलोजी छ अहिले सिसी क्यामेरा जडान गर्ने सबै चिज अनि 10 गजा यताबाट मजाले हाइवे पूर्व पश्चिमै बनाइदिने हो भने अब 3 किलोमिटरमै पनि त गाडी स्ट्यान्ड बाई भयो भने त 3 मिनटमा मान्छे त पुग्न सक्छ नि त ल फलानु पिलरतिरबाट एकजना मान्छे उताबाट साइकलमा यसरी सामान बोकेर छिर्यो है भन्ने खबर आउने बित्तिकै उसले सर गएर त उसलाई एक्सन गर्न सक्छ नि अहिले अब त्यो पूर्वाधार नभए हुनाले हामीलाई के अप्ठ्यारो हो भने अब खेत छन् जम्मै अब खेततिरबाट मान्छे छिर्ने भए अब कति ठाउँ ड्युटीले देख्दैन कति ठाउँ रोक्न खोज्दा पनि मान्छे त मुभमेन्ट गर्न सक्ने भए तथापि अहिले पछिल्लो समय हामीले बोर्डर जमुना नाका बाहेक नेपाल सरकारले अन्य नाकाहरू चाहिँ खुला छैन है भने हुनाले हामीले त्यो नियन्त्रण त गरेका छौँ तर अब पछि खुला नै भयो भने त त्यो त समस्या रहिरहने भयो त्यसैले पूर्वाधार अलिकति चाहिन्छ जस्तो लाग्छ मलाई तथापि अब हामीले त गरिरहेकै छौँ यो काम चाहिँ पूर्वाधार नभएको हुनाले हामीलाई यही कमजोरी भयो हामीले यो सकेनौँ भन्ने त पाटो केही पनि छैन जस्तो देशको सीमा सुरक्षालाई जोगाउनको लागि अथवा देशको माटो जोगाउनका लागि तपाईँहरू जुन स्थापित हुनुभयो हजुर त्यसपछि चाहिँ त्यो बिओपी भन्ने पहिला खासै त्यस्तो सुनिँदैन थियो तर 2-3 वर्षदेखि बिओपीहरू स्थापना हुने क्रम बढिरहेको छ त्यो बिओपीको ठ्याक्कै काम भन्दाखेरि चाहिँ के हो यो बोर्डर आउटपोस्टको काम भनेको अब हाम्रो पहिला थिएन जतिखेर अब जस्तो नेपाल सरकारले दिएको कार्यदेश हामीले म्यान्डेट भन्छौँ नेपाल सरकारले 13वटा म्यान्डेट दिएको छ सशस्त्र प्रहरी बललाई यो सशस्त्र प्रहरी ऐन 2058मै पनि उल्लेख भएको छ त्यसमध्येको एउटा नेपाल राज्यको सीमा सुरक्षा गर्ने भन्ने नै हो त्यो भएपछि हामीले अब बोर्डर बिओपी भनेको फ्रन्ट लाइनमा बस्ने एउटा पोस्ट हो जुन जिल्लाको अवस्थित गणको मातहतमा रहन्छ तैपनि त्यहाँ अब हाम्रो अहिले इन्सपेक्टर साहबहरूले कमान्ड गर्नुहुन्छ बिओपीको काम भनेको अब सीमाको रक्षा गर्ने हो उसले सीमा गर्छ पारिपट्टि पनि हाम्रो समकक्षी हुनुहुन्छ एसएसबी सशस्त्र सीमा बल उहाँहरूको पनि बिओपी रहन्छ त्यहाँ कोअर्डिनेट गर्ने जोइन्ट पेट्रोलिङहरू गर्ने जस्तो अहिले मै आइसकेपछि नि हामीले यस्तो अप्ठ्यारो समयमा म्यानेज गरेर कोभिडको यस्तो महामारी हुँदाहुँदै पनि करिब 113-14वटा त हामीले जोइन्ट पेट्रोलै गरेका छौँ होइन उहाँहरूसँग मिलेरै जोइन्ट पेट्रोल गर्छौँ हामीले अनि त्यो काम भयो अर्को चोरी तस्करी नियन्त्रण भयो मुख्यतः सीमाको सुरक्षा नै हो उहाँले सीमा पिलरहरू हेरेर के छ अवस्था कस्तो छ हरेक दिन डिटेल रिपोर्टिङ गर्नुहुन्छ केही समस्या छ भने भन्नुहुन्छ चोरी तस्करी अब अहिलेको हकमा त कोभिडको लागि अब नतोकिएको नाकाबाट मान्छेको ओहोरदोहोर गर्न नदिने भन्ने पनि एउटा काम हो अहिले हामीले गरिरहेको त्यो सँगसँगै जस्तो नेपालीहरूको मनोभाव पनि कस्तो भइसक्यो भने भारतले नेपालमाथि कुदृष्टि लगाइरहने अथवा उसले चाहिँ हेप्न खोजिराख्ने तर नेपालको सुरक्षा निकाय चाहिँ सिमानामा बसेर त्यसको रक्षा गर्न नसक्ने भनेर बारम्बार तपाईँहरूमाथि आरोप लाग्छ विशेष गरी सिमानामा तपाईँहरू पुग्न नसकेको हो अथवा त्यो पुगेको कुरा नेपालीहरूलाई जानकारी नभएको हो होइन त्यस्तो होइन
त्यो चाहिँ कस्तो छ भने जस्तो देश ठुलो होस् सानो होस् दुइटै बराबरै हुने त देशको अस्तित्व त एउटै हो नि होइन। त्यही भएर मैले अघि यहाँलाई त्यो एउटा राम्रो उदाहरण हो कि हामीले 113-14 पटक चाहिँ उहाँहरूसँग जोइन्ट पटोलै गरेका छौँ भने होइन, किनभने अब कोअर्डिनेसन अब सम्बन्ध राम्रो हुन्थेन भने त सम्भव हुन्थ्यो कोभिडको बेलामा पनि फेरि, किनभने कोभिड छ अहिले हामी सक्दैनौँ भनेर हामीले पनि भन्न सक्थ्यौँ, उहाँहरूले पनि सक्नुहुन्थ्यो होला। त्यसैले अब आम नागरिकमा चाहिँ अब त्यो फिलिङ्स आउला त्यो होइन, तर हाम्रो तर्फबाट त त्यस्तो हुँदैन। हामी किनभने सीमामा खटिरहेकै छौँ, सीमा सुरक्षा हो, रिलेसन राम्रो छ, हामी उहाँहरूसँग नि मिटिङ गर्छौँ, उहाँहरूले हामीसँग नि आएर मिटिङ गर्नुहुन्छ, त्यो अवस्था छैन। त्यो मलाई चाहिँ त्यस्तो छ त्यो फिल चाहिँ किन आयो होला जस्तो लाग्छ तपाईँ? होइन त्यो त यस्तो हो अब किनभने अब केही चिजहरू त मैले भने नि, जस्तो यहाँलाई म एउटा उदाहरण दिन्छु। जस्तो हाम्रोमा चाहिँ के भइरहेछ भने अहिले सोसियल रेस्पोन्सिबिलिटी होइन अथवा अकाउन्टेबिलिटी अनि इन्डिभिजुअल अकाउन्टेबिलिटी भन्छौँ नि, अब यो अलिकति कमजोर हुँदै गएको हो कि भन्ने जस्तो फिल छ कि, किनभने अर्कोले गरिदिनुपर्छ मैले किन गर्न परेर भन्ने खालको भएको हुनाले चाहिँ होइन अब छिमेकी बलियो होला, अब हामी कमजोर होला, त्यो भएर हामीलाई यस्तो भयो हो कि भन्ने भान पर्या होला त्यो। तर सार्वभौम देश त सबै बराबरै हुने। दुई ठुला बीचहरूको बीचमा बसिरहेका नेपालीहरूले आफूलाई कमजोर महसुस गरिरहेको जस्तो लाग्छ तपाईँहरूलाई? होइन छैन, त्यस्तो छैन। त्यो कमजोर महसुस गर्नुपर्ने कुरो सबैको आफ्नो आफ्नो महत्त्व हुन्छ, आफ्नो आफ्नो अस्तित्व हुन्छ, त्यो गर्नुपर्छ जस्तो मलाई लाग्दैन र छ जस्तो पनि लाग्दैन। जस्तो नेपालीहरूले विभिन्न राजनीतिक उतार चढावहरूको बिचमा अथवा विभिन्न सङ्घर्षको बिचमा अथवा विभिन्न आन्दोलन अथवा दङ्गाको विषयमा काम गरिराख्दा पहिलो भेट हुने भनेको तपाईँहरूसँग हो। त्यति बेला चाहिँ तपाईँहरूलाई विशेष गरी उनीहरूले अथवा नेपाली जनताहरूले जुन आन्दोलनमा सहभागी भएका अथवा दङ्गामा सङ्घर्षमा सहभागी भएकाहरूले तपाईँहरूलाई चाहिँ राज्यको अनुहारको रूपमा तपाईँलाई हेर्छन्, तपाईँहरूले चाहिँ के कसको अनुहारमा हेर्नुहुन्छ जनताहरूलाई? होइन यस्तो छ अब के भने हामी जस्तो कुनै ठाउँ खट्न पर्यो भने अथवा जान पर्यो भने अहिले किन जाने भोलि बिहान जाउँला त्यस बिस्तारो जाउँला नि भन्ने हुँदैन होइन। हाम्रो त्यो ऊ नै छैन। अहिले यहाँहरूले बिओपीतिर हेर्नुभयो भने पनि पूर्वाधार राम्रो नभए पनि हामी बसेका छौँ, एकदम खुसीसँग बसेका छौँ। अब यसमा चाहिँ के हुन्छ भने जस्तो प्रोफेसनल एथिक्स भन्छ क्या, एउटा व्यावसायिक एउटा मूल्य मान्यता हुन्छ नि त आफ्नो आफ्नो होइन। जस्तो अब डक्टरले यो मान्छे अपराधी हो भनेर बिरामीलाई उपचार गर्दिन भन्न त पाउँदैन डक्टरले होइन। त्यसैले अब आन्दोलन भयो भने हामी फ्रन्ट लाइनमा जाने नै हो, किन त्यो त हाम्रो जिम्मेवारी हो नि त होइन, जाने नै हो। तर यसमा चाहिँ मैले भन्न खोजेको भने जस्तो अब सोसियल एकाउन्टेबिलिटी अब पर्सनल एकाउन्टेबिलिटीका कुराहरू गर्दा इन्डिभिजुअल एकाउन्टेबिलिटीका कुरा गर्दाखेरि चाहिँ अब उहाँहरूले पनि सोच्ने हो भने मैले यहाँलाई उदाहरण दिन्छु। जस्तो हामी दङ्गा जुलुस भयो भने अब सरकारी सम्पत्ति तोडफोड भएको देखिरहेको हुन्छौँ नि हामीले होइन। तर सोसियल रेस्पोन्सिबिलिटी र पर्सनल इन्डिभिजुअल रेस्पोन्सिबिलिटी अलिकति बलियो भइदिएको भयो होइन, यो सरकारी सम्पत्ति त हाम्रो पनि हो, यो त फुटाउनु हुन्न है भन्ने आउन सक्थ्यो नि कहीँनेरि, तर त्यो त आउँदैन नि त हाम्रो। त्यो भएर के भने अब सुरक्षा गर्ने अप्ठ्यारो परेको बेलामा खट्नुपर्छ, यसैका लागि राज्यले हामीलाई जिम्मेवारी दिएको हो, यो हामीले गर्नुपर्छ, यो अवसर हो हाम्रो भन्ने हिसाबले नै हामी खट्ने हो। त्यसमा चाहिँ उहाँहरूले ढुङ्गा हान्नु होला अथवा यो गर्नु होला या गाली गर्नु होला भन्नेसँग हाम्रो सरोकार हुँदैन, त्यो ड्युटी हो, गर्नुपर्छ। त्यसमा चाहिँ प्रतिकार पनि हुनसक्छ, प्रतिकारको हिसाबमा जे पनि हुनसक्छ होइन। त्यो त यस्तो हुन्छ जस्तो कुनै व्यक्तिले अब जस्तो अब मै खटेँ कहीँ भने मलाई त गाली गर्न सक्नुहुन्छ नि त उहाँहरूले होइन, तर म त राज्यको प्रतिनिधि भएर काम गर्ने हो नि। अब उहाँले इन्डिभिजुअल्ली मलाई फलानु यस्तो यो तैँले यसो गरिस् भनेर गाली गर्दाखेरि मैले त्यही अनुसारको जवाफ फर्काउने भनेको त म पनि व्यक्तिगत भएर काम गरेको देखिन्छ नि त त्यहाँ त। त्यो भएर हामी कहाँ त्यो लागु हुँदैन कि, उहाँहरूले गाली गर्नु जे गर्नुभयो भने पनि हामी त सहने हो, किनभने त राज्यको रेस्पोन्सिबिलिटी बोकेर गएको, व्यक्तिगत काममा गएको त होइन नि त। मैले व्यक्तिगत काममा नगएपछि मैले व्यक्तिगत तवरले उहाँहरूसँग डिल गर्नै पर्दैन त्यहाँ। तर उहाँले गाली गर्नुहुन्छ, ढुङ्गा हान्नुहुन्छ, हामी हाम्रो हिसाबले हामीले हाम्रो तालिम प्राप्त गरे हुन्छौँ, त्यो अनुसार रेस्पोन्स गर्ने हो। उहाँहरूले ढुङ्गा हान्नु भने ढुङ्गै हान्ने, गाली गर्नु भने गाली गर्नुपर्ने भन्ने त होइन सेक्युरिटी फोर्सको, किनभने राज्यको प्रतिनिधित्व हो नि त। मतलब त राज्यले खटा भएर पो त्यहाँ गएको हो नि त, व्यक्तिगत झगडा गर्न त गएको होइन नि जुलुस आन्दोलनहरूमा त। तर कहिले काहीँ चाहिँ लाठीचार्ज हुन्छन् होइन, अश्रु ग्यासहरू प्रहार होइन, त्यो कस्तो अवस्थामा हुन्छ त्यो? होइन त्यो त आवश्यकता हुन्छ होइन। अब थ्रेट महसुस भयो, आवश्यकता भयो भने अब त्यो त त्यसको सिक्वेन्स हुन्छ नि दङ्गा व्यवस्थापनको। जस्तो हामी सम्झाइ बुझाइ गरौँला, सुरुमा यस्तो नगर्नुहोस् भनौँला, त्यसपछि अब लाठीचार्ज गरौँला, त्यसपछि पानीको फोहरा हान्ने भन्ने होला, त्यसपछि अब अश्रु ग्यास हान्ने भन्ने होला, अथवा अन्तिम अस्त्र भनेको चाहिँ घुँडामुनि गोली हान्ने भन्ने हो स्थानीय प्रशासनले दिएको अधिकार अनुसार चाहिँ। अब त्यो अवस्थासम्म जान सक्छ, त्यो त अप्ठ्यारो पर्यो भने, तर सामान्य अवस्थामा त हुँदैन त्यस्तो।
ओके, जस्तो मलाई चाहिँ जान्न मन लागेको के भने जस्तो तपाईँहरूको दृष्टिबाट तपाईँहरूको आँखाबाट नेपाली जनताको मनोविज्ञानलाई बुझ्दाखेरि चाहिँ अहिले कस्तो छ? विशेष गरी हामीले एउटा इतिहास पढ्छौँ, जति बेला कालापानीमा गएर नालापानीमा गएर अथवा सिमानामा गएर स्वयं नेपालीहरूले खुकुरी बोकेर सीमाको रक्षाको लागि उनीहरू काम गरिरहे, लडे, उनीहरूमा देशप्रेम थियो। पछिल्लो समयमा नेपालीहरूमा देशप्रेम भन्दा पनि आफ्नो व्यक्तिगत अधिकार अथवा आफ्नो जातिको अधिकार, समुदायको अधिकार बढी हावी भएको हो, त्यस्तो लाग्छ तपाईँहरूलाई कि के छ नेपालीहरूको मनोविज्ञान बुझ्दाखेरि चाहिँ? होइन, यस्तो छ। अब यसमा हामीले अब किनभने अब अलिकति अर्कै तरिकाले अब अरू मान्छेहरू अरू समुदायमा अरू ओहदामा बसेको मान्छेहरू अलिक बढी राम्रोसँग जवाफ दिनु होला यसको। तर हामीले हेर्दाखेरि चाहिँ के भने राष्ट्रिय एकताको भावना अथवा चाहिँ देशप्रेम भन्छौँ नि हामीले, अब त्यो त कम आँक्न सकिँदैन, किनभने नहुने होइन, त्यो हरेक नागरिकमा हुन्छ। किनभने आफ्नो देशमा जन्मिसकेपछि मेरो देशलाई यस्तो भयो उस्तो भयो भन्ने भयो भने त मान्छे स्वस्फूर्त निस्किन्छ नि। तर खालि यति मात्रै हो कि त्यो देशप्रेमको भावनालाई हामीले अहिले कन्स्ट्रक्टिभ तरिकाले उपयोग गर्न सक्यौँ भने राम्रो हुन्थ्यो भन्ने मात्रै हो। सभा जुलुस सम्मेलनहरूमा मात्रै देखाएर त खासै त्यसको उ नै भएन। अब कन्स्ट्रक्टिभ तरिकाले मैले किन भनेको भन्दाखेरि जस्तो आफू बलियो भएन, बलियो हुने हो, मान्छे अर्कोले मान्ने हो नि त होइन। कमजोर भए त मान्छेले मान्दैन। इभन हामीले पनि समाजमा हेऱ्यौँ भने कमजोरसँग मान्छेले नर्मल्ली अब यो लफडा हुन्छ ऊ हुन्छ भन्ने सङ्गत गर्न पनि खोज्दैनन् मान्छेले, भने बलियो हुनु पर्यो। त्यसैले राष्ट्रियता भावनाले बलियो भयो अनि कामले पनि बलियो हुनु पर्यो, त्यति मात्रै हो। तर राष्ट्रिय भावना अथवा चाहिँ देशप्रेममा चाहिँ त्यो क्षयीकरण भएको जस्तो त मलाई लाग्दैन। सुरक्षा निकायको एउटा अफिसरको भएको हिसाबले चाहिँ नेपाली जनता अथवा अझ त्यसमा पनि स्पेसिफिक रूपमा भन्दाखेरि बाँके जिल्लाका जनताहरू चाहिँ यस्तो भइदिए हुन्थ्यो भन्ने कुनै त्यस्तो आशा अपेक्षा राख्न सकिन्छ तपाईँहरूबाट? होइन, अब जस्तो यहाँ अब हामीले अलि पहिलादेखि हेर्दाखेरि पनि जस्तो अब धार्मिकदेखि जातीय विभेद के भन्छ त्यो द्वन्द्वहरू थिए, मनमुटावहरू थिए भन्ने सुनेका थियौँ। किन पहिला पनि सुनिन्थ्यो। अब रेडियोहरूमा समाचार सुन्दाखेरि नेपालगञ्जमा यस्तो भयो उस्तो भयो भन्ने सुनिन्थ्यो, खास गरी नेपालगञ्जकै कुरा गर्दाखेरि। तर पछिल्लो समय आउँदाखेरि चाहिँ त्यो त छैन, त्यो अवस्था छैन। सबै कुरा राम्रो छ, किनभने कोअर्डिनेसन त्यही अनुसारको छ। धार्मिक सद्भाव समितिहरू छन्, हामीले उहाँहरूलाई हरेक चाडपर्व आउँदाखेरि मिटिङ गर्छौँ, उहाँहरूसँग कसरी जाने, कसरी सुरक्षा योजना बनाउने, हामी कसरी जाँदा हुन्छ भनेर सबै धर्मगुरुहरूलाई राखेर पनि हामी कुरा गर्छौँ। त्यो हिसाबले चाहिँ राम्रो छ। त्यसमा अब यस्तो भइदिए अझ राम्रो हुन्थ्यो भन्ने त अब त्यस्तो खासै मैले फिल गरेको केही पनि छैन। तर खालि के भने अब अलिअलि अघि यहाँले तस्करीको कुराहरू उठाउनु भयो। अब भारतबाट नेपाल आउने कतिपय त अब जीविका पनि त्यसरी चलिरहेको होला, अलिअलि सामान ल्याए बेच्यो भने मलाई 2-400 पैसा आउँछ भन्ने। अब त्यसका लागि त अब हामीले उहाँहरूलाई रोजगारीको सिर्जना गर्नेदेखि सबै पूर्वाधार त अब हामीले बनाउनु पऱ्यो नि, अनि त्यो त घटिहाल्छ। ओके, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा मैले सोध्न छुटाएको तपाईँलाई भन्न मन लागेको केही त्यस्तो कुराहरू छ? त्यस्तो अब करिब धेरै त समेटियो जस्तो लाग्छ। म एउटा चाहिँ यो हामीले जमुना नाकामा वैशाख 22 गतेदेखि हामीले त्यहाँ हेल्थ डेस्क त अलि पहिलादेखि नै थियो उपमहानगरपालिकाले राखेको, हामीले पनि त्यो राखेर वैशाख 22 गतेदेखि भारतबाट नेपाल आउने यो युनिसेफले सहयोग गरिदिनु भएको छ हामीलाई। हाम्रो बाहिनीपति किशोर प्रधान सर हुनुहुन्छ डिआइजी, उहाँ सरले कोअर्डिनेसन गरिदिएर हामीले चाहिँ 22 गतेदेखि यता सीमा नाकामा भारतबाट आउने सबैलाई सेनिटाइज गरेर उहाँहरूलाई मास्क वितरणको कार्यक्रम गरेका छौँ। करिब 65,000 भन्दा बढी मास्क हालसम्म हामीले वितरण गरेका छौँ त्यो बोर्डरमा चाहिँ। त्यसले गर्दाखेरि एउटा राम्रो सन्देश पनि गएको छ, राम्रो कुरा पनि हो जस्तो लाग्छ मलाई त्यो। अनि 800वटा उहाँहरूले दिनुभएको एन्टिजेन किट पनि हामीले त्यहाँ दियौँ, ताकि भारतबाट नेपाल आउने व्यक्तिलाई अब शङ्का लागेको अथवा सिम्पटम देखिएकोलाई तुरन्त चेक गरेर अब उहाँहरू के छ स्ट्याटस त्यो गरिसकेपछि अब पोजिटिभ देखिनु भने आइसोलेसन सेन्टर भइहाल्यो, नेगेटिभ देखिनु भने उहाँ आफ्नो गन्तव्यमा जानुहुन्छ भन्ने हिसाबले हामीले त्यसरी काम गरिरहेको छौँ। अब यो हेर्दाखेरि अब सुरक्षा फौजले सुरक्षा लगायत अन्य कामहरू पनि गर्नुपर्छ। तथापि के चाहिँ छ भने जनतासँग काम गर्नुपर्ने, जनताले अब केही गलत काम गरे भने चाहिँ सही ट्र्याकमा ल्याउनु पर्ने काम भएको हुनाले अब संसारभरि नै करिब सुरक्षा फौजको इमेज चाहिँ जनताप्रति त्यति धेरै पोजिटिभ भएको चाहिँ देखिँदैन। यो चाहिँ सत्य कुरा हो। तर पोजिटिभ हुने प्रयास चाहिँ तपाईँले गरिरहनु होइन, त्यो गर्नुपर्छ, त्यो त गर्नुपर्छ। यस्तो हो, अब उहाँ त्यो पोजिटिभ हुनुपर्छ भन्ने कुरा पनि भएन, तर आफ्नो कर्तव्य त गर्नु पर्यो नि। त्यसका लागि पनि छन् धेरै कुराहरू। जस्तो डिजास्टरमा हामी खट्यौँ, लाग्यौँ, हामीले उद्धार गऱ्यौँ भने त वाही पाउँछौँ नि त, काम अनुसार नै हो त्यो। अब त्यसका लागि त ऊ गर्न मन दुखाउनु पर्ने केही पनि छैन। तर ओभरअल हेर्दाखेरि
कामै त्यस्तो भएको हुनाले चाहिँ त्यो किसिमको देखिन्छ एउटा। हस्, कार्यक्रममा आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो एनटिभी कोहलपुरको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। अब मैले यहाँ बाँकेमा आइसकेपछि गरेका केही कामहरू सशस्त्र प्रहरीले कसरी गरिरहेछ भन्ने कुराको बारेमा आफ्ना कुराहरू व्यक्त गर्न पाएँ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुर, आज हामीसँग अब हुनुहुन्थ्यो सशस्त्र प्रहरी बल बाँकेका प्रमुख प्रहरी उपरीक्षक अशोक बम। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? जनतासँगै रहेर राज्यको प्रतिनिधि भएर काम गरिरहेको सशस्त्र प्रहरी बलले गरेका विविध क्रियाकलापहरूको विषयमा आज तपाईँहरूलाई जानकारी गराउने मौका मिल्यो। भोलिको श्रृङ्खलामा भेट्ने बाचासहित आज हामी सबै बिदा चाहन्छौँ। नमस्कार।